नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म राधिका कालो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काभ्रेमा बस दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु। मृतकको पहिचान खुल्न बाँकी। घाइते 17 जनाको धुलिखेल अस्पतालमा उपचार जारी। 2 नाबालकको अवस्था गम्भीर। सुस्तामा भारतीय सुरक्षाकर्मीको बारम्बार हस्तक्षेप। तटबन्ध निर्माणमा अवरोध र हतियारसहित गस्ती। स्थानीयको नाराबाजीले पछि हट्न बाध्य। बागलुङको बडीगाडमा खानेपानी र सडकको शास्ति। स्थानीयको पीडा सुन्न पुगे रेसी धमला। खानेपानी र विद्युतको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। र रूपन्देहीको सिद्धार्थनगरमा फोहोर व्यवस्थापनको समस्या। जनस्वास्थ्यमा असर पर्ने चिन्ता। सडक र गल्लीमा फोहोर थुप्रिँदा सिद्धार्थनगरवासी आक्रोशित। आजको प्रदेश समाचार सुरु गरौँ। काभ्रेको नवबुद्धमा बस दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएको सम्बन्धी समाचारबाट। काभ्रेको नवबुद्धमा बस दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। बनेपाबाट रोसीतर्फ गइरहेको बा 3 ख 8398 नम्बरको बस नवबुद्ध 2 मा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटनामा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा घाइते भएकाहरूको धुलिखेल अस्पताल उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार 17 जना घाइतेको अस्पतालमा उपचार हुँदैछ। घाइतेमध्ये 2 जना नाबालक रहेका छन्। उनीहरू कसको बच्चा हुन् भन्ने पत्ता लाग्न सकेको छैन। मृत्यु हुनेमा 4 पुरुष र 4 महिला रहेका छन्। उनीहरू कसैको पनि पहिचान हुन सकेको छैन। बनेपाबाट रोसी गाउँपालिकाको खारपाचोक हुँदै सुङ्गुरे जाँदै गरेको बस बीपी राजमार्गको नवबुद्ध नगरपालिका 2 बुच्चाकोटमा दुर्घटनामा परेको हो। दुर्घटनामा परेको उक्त बस बीपी राजमार्गबाट करिब 200 मिटर तल खसेको छ। अरनिको यातायातको उक्त बसमा 25 देखि 30 जना सवार रहेको अनुमान गरिएको छ। अब सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल प्रवेशले तनाव उत्पन्न भएको समाचार। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी को टोली प्रवेश गरेपछि तनाव उत्पन्न भएको छ। नेपाली भूमिमा हतियारसहित छिरेको एसएसबीको टोलीलाई सुस्ताका स्थानीयले विरोध गर्दै भारततर्फ पठाएका छन्। सीमा क्षेत्रमा तटबन्ध निर्माणमा अवरोध गर्ने र पटक पटक नेपाली भूभागमा छिरेर नेपालीलाई त्रसित बनाउने भारतीय सुरक्षाकर्मीको व्यवहारले सुस्ता अहिले तनावपूर्ण बनेको छ। नेपाली भूमि सुस्ता जहाँ सधैँ भारतीय सीमा सुरक्षा बल एसएसबीको आँखा गड्ने गर्छ। आज फेरि सुस्ताको नेपाली भूभागमा एसएसबीका जवानहरू हतियारसहित खोला तरेर गस्तीका नाममा प्रवेश गरेपछि स्थिति तनावपूर्ण बनेको छ। नेपाली भूमिमा बिना अनुमति हतियारधारी विदेशी सुरक्षाकर्मी देखेपछि सुस्ता स्थानीयले विरोध जनाए। स्थानीयले सुरुमा उनीहरूलाई नेपाली भूमिमा आउनुको कारण सोधे, तर एसएसबीका जवानहरूले अटेरी गरेपछि गाउँले एकजुट भएका हुन्। स्थानीयको नाराबाजीपछि हतियारसहित आएका भारतीय सुरक्षाकर्मीहरू पछि हटेका थिए। पूरा यहाँ 1 किलोमीटर भीतर नेपाल में आओ तर लगुल हम कैंप में इंश्योर साहब का फोन कैनी। इंश्योर साहब जात देरी से कोने गइले तो जाके वहाँ से घेर नहीं जाता लोग पूछा कहा लस कहत हमारे हाकिम पेट्रोल पर रेट करेंगे। नेपाल के भूमि है कि बिहार के भूमि है मैं काय घुमताड़ी कहत हमारे हाकिम पेट्रोल पर दमाए। वहाँ गाली गुप्ता भइल बाद से उने गइले हमनी कहने इंश्योर साहब पे ठाठा उठा दले एसएसबीहरू नेपाल टपेर जो बम्बू छ त्यो हेलेर आथ्यो खुबारीमा आफ्नो थालटोलाको बड़का टोलाको मान्छे आथ्यो। यहाँ त्यो कलबट छ त्यो दुलनिया पुल भन्ने त्यहाँ आएर लुकाएर त अब गस्ती गरिरहेको थियो। आफ्नो केही थिएन, नेपालको शस्त्र केही न। त्यसपछि दुखी यादव और जोधा केवट को मान्छे जानुभएको थियो। त्यसपछि आइ समात्न त्यसपछि लखेटो इन्सपेक्टर साहब पछि आए त्यो केही बोलेन। एकजना आइमाई थियो, एकजना दुखी थियो। त्यो त्यसको लखेट्यो फेरि हात हतियार एकदम तन्डार गरेको थियो और अन्य लागि गोली अब के
सुस्ता क्षेत्रमा एसएसबीको टोली प्रवेशको विषयलाई लिएर संसदमा समेत विरोध भएको छ। शुक्रबार सभामा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुस्तामा भारतीय सीमा बलले नेपालीमाथि हप्की दप्की गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद राईले सीमामा नेपाली सेना गएर बस्न नहुने कुन अप्ठ्यारोले हो भन्दै जानकारी मागेका छन्। नेपाल सरकारको अहिले रक्षा मन्त्री को हुनुहुन्छ? रक्षा मन्त्रीलाई तपाईँले बोलाइदिनुपर्छ। उहाँलाई म प्रश्न सोध्न चाहन्छु, यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्या र, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की दप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई। हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ? नेपाल सरकारले सिमानामा पठाउनु, चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। प्रधानमन्त्री बालेन्द्र शाहले केही समय पहिले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएपछि सीमा क्षेत्र विशेष गरी सुस्तामा तनाव उत्पन्न हुँदै आएको छ। एसएसबीले केही दिन अघि मात्र नेपालतर्फ बन्दै गरेको तटबन्ध निर्माण कार्यमा समेत अवरोध पुर्याएका थिए। बारम्बार नेपाली भूमिमा एसएसबीको टोली प्रवेश गर्ने गरेको भए पनि स्थानीय प्रशासन भने बेखबर जस्तै बनेको छ। स्थानीयले आफ्नै बलबुतामा सिमानाको रक्षा गरिरहँदा राज्य पक्षको मौनताले सुस्तावासीमा थप आक्रोश पैदा गरेको छ। विश्रामपछि स्वागत छ। अब बागलुङको बडीगाडमा खानेपानी र सड़क पूर्वाधारको समस्या भएको समाचार। बागलुङको बडीगाड गाउँपालिका 7 मा खानेपानी, सड़क र विद्युतको समस्या झेलिरहेका स्थानीयवासीसँग भेटघाट गर्न पत्रकार तथा स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमला पुगेका छन्। स्थानीयले खानेपानीलाई प्रमुख समस्याका रूपमा उठाएपछि धमलाले 2 महिनाभित्र समस्याको समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्राकृतिक रूपमा सुन्दर बडीगाडलाई घान्द्रुक जस्तै पर्यटकीय गन्तव्यका रूपमा विकसित गर्न सकिने धारणा राख्दै सहभागीहरूले पूर्वाधार विकास मार्फत स्थानीयको जीवनस्तर सुधार गर्नुपर्नेमा जोड दिएका छन्। बागलुङको बडीगाड गाउँपालिका 7 का स्थानीय बासिन्दाले वर्षौंदेखि खानेपानी, सड़क र विद्युत जस्ता आधारभूत सुविधाको अभाव झेल्दै आएका छन्। प्राकृतिक रूपमा अत्यन्त सुन्दर मानिने यस क्षेत्रका करिब 250 घरधुरी अझै पनि खानेपानीको समस्यासँग संघर्ष गरिरहेका छन् भने विद्युत र सड़क पहुँच पनि पर्याप्त छैन। यही बीच नेपाली संचारकर्मी तथा स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमला बडीगाड पुगेपछि स्थानीयवासीले भव्य स्वागत गरेका छन्। नौमती बाजा, सांस्कृतिक झाँकी र स्थानीय बासिन्दाको उपस्थितिले गाउँमा उत्साह थपिएको थियो। स्थानीयले आफ्नो मुख्य समस्या खानेपानी रहेको भन्दै समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए। स्थानीयको समस्या सुनेपछि धमलाले बडीगाड 7 मा खानेपानीको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले 2 महिनाभित्र खानेपानीको व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गर्ने र आवश्यक परे जहाँसम्म जान पनि तयार रहेको बताएका छन्। कमलजीले भन्नुभएको छ, दिपेन्द्रजीले भन्नुभएको छ, पहिलो माग तपाईँको पिउने पानी हो, मैले घोषणा गरेको छु। शुद्ध पिउने पानी तपाईँहरूलाई म 2 महिनाभित्र पिलाएर छाड्छु। त्यसको लागि म जहाँ जानु पर्यो भने जान तयार छु। जसरी भए पनि सुरत जुटाएर पहिलो योजना। दोस्रो योजना भनेको यहाँको जनताको लागि सडक हो। सडक धमलाले बडीगाडको विकासका लागि खानेपानी मात्र नभई सड़क, विद्युत र पर्यटन पूर्वाधारमा पनि ध्यान दिनुपर्ने बताए। जिल्लामा धेरै जलविद्युत आयोजना सञ्चालनमा रहे पनि बडीगाड 7 अझै केन्द्रीय प्रसारण लाइनबाट वञ्चित रहेको उल्लेख गर्दै विद्युत विस्तारका लागि पहल गर्ने उनले बताए। त्यस्तै सड़क कालोपत्री गर्न र स्थानीय पूर्वाधार सुधारका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउने प्रतिबद्धता पनि व्यक्त गरे।
यो सडक कालोपत्र गराउने होला दाजुज्यू, तपाईँकै कार्यकालमा, तपाईँकै कार्यकालमा 1 वर्षभित्र ढुक्क हुनुहोस्। यो सडकलाई कालोपत्र गराउने हो। यो सडक काली लाग्दो छ। म गाडीमा आउँदाखेरि कमलजी मसँगै बस्नु भएको थियो, उहाँले भन्नुभयो सडकको अवस्था हेर्दाखेरि गन्तव्यकै छ। यो सडकलाई पनि अब पिच गराउनको लागि पहल गर्ने हो। उनले बर्डिगाडको प्राकृतिक सौन्दर्यलाई व्यवस्थित रूपमा विकास गर्न सकी कास्कीको प्रसिद्ध पर्यटकीय गन्तव्य घान्द्रुक जस्तै आकर्षक पर्यटकीय केन्द्र बनाउन सकिने धारणा राखे। पर्यटन प्रवर्धनबाट स्थानीयको आय आर्जन बढ्ने र आर्थिक अवस्था सुधार हुने उनको भनाइ थियो। यो ठाउँ भनेको विश्वका पर्यटकहरू आउनको लागि अत्यन्त सम्भावना भएको ठाउँ हो। हिमालकी बारी छ। अब यसलाई पर्यटकको लागि गन्तव्य बनाउने हो। घान्द्रुक जस्तै बनाउने हो। घान्द्रुकमा जति पर्यटक आउँछन् त्यहाँको पर्यटक यहाँ आउने बनाउने हो। स्थानीय युवा कमल बुढा मगरको पहलमा धमला बर्डिगाड पुगेका हुन्। कार्यक्रममा बर्डिगाड 7 का वडा अध्यक्ष दिपेन्द्र प्रताप केसीले पनि खानेपानी, सडक र विद्युत लगायतका समस्याको समाधानका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताए। स्थानीयवासीले वर्षौंदेखि उठाउँदै आएका समस्याप्रति राष्ट्रिय स्तरमा चासो बढ्न थालेको भन्दै आशावादी देखिएका छन्। उनीहरूले खानेपानी, सडक र विद्युत जस्ता आधारभूत आवश्यकताको शीघ्र समाधान हुने अपेक्षा व्यक्त गरेका छन्। अब रूपन्देहीको सिद्धार्थनगरमा फोहोर व्यवस्थापन चुनौती बनेको समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापनमा चुनौती देखिएको छ। नगरबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा स्थानीय मारमा पर्दै आएका छन्। फोहोर मैलाको उचित व्यवस्थापन गर्न माग गर्दै नेकपा एमाले नगर कमिटी रूपन्देहीले नगरपालिकाको ध्यानाकर्षण गराएको छ। एमाले नगर प्रमुख इस्तियाक अहमद खालाई ज्ञापन पत्र बुझाउँदै पार्टीले स्वच्छ, सुन्दर र हरित सिद्धार्थनगरको परिकल्पना विपरीत सडकमा फोहोर थुप्रिएको भन्दै चिन्ता व्यक्त गरेको छ। नगरपालिकाले नगरका विभिन्न चोक, सडक तथा गल्लीहरूमा थुप्रिएको फोहोरका कारण नगरवासीको जनस्वास्थ्यमा गम्भीर असर देखा पर्न थालेको भन्दै गुनासो गरेको छ। यो सानो नगरपालिकामा यो फोहोरको राजनीति नेकपा एमाले कहिले पनि गरेन। हामी अहिले पनि गर्न चाहन्नौँ। तर जब फोहोर तपाईँको हरेक चोक, नाला, सडकमा विभिन्न किसिमका घरहरूमा फोहोर मैलाहरू सङ्कलन भएको छ, त्यो फोहोरहरूको व्यवस्थापन हुन सकेको छैन। यसका लागि यो फोहोर तत्काल उठाउनका लागि मेयर साहब, उपप्रमुख साहबसँग हामी नेकपा एमाले विनम्र अनुरोध गर्न चाहन्छ। र मैले मेयर साहबलाई भन्न चाहन्छु, यदि यो फोहोरको समस्या सिद्धार्थ नगरपालिकाले गर्न सक्दैन भने सिद्धार्थनगर नगरपालिकाले यो सिद्धार्थनगरमा रहेका विभिन्न राजनीतिक दलहरूलाई आह्वान गरोस्, हामी सर्वपक्षीय बैठक बसौँ र फोहोरको विषयमा सबै एक ठाउँमा उभिएर फोहोरहरूको समाधान गरौँ। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख हाले एमाले सिद्धार्थनगरले महत्वपूर्ण विषय उठाएको र राम्रो कामको लागि पहल गरेको बताए। उनले 1 महिनाभित्र समस्या समाधान हुने विश्वास व्यक्त गरे। फोहोर मैलाको विषयलाई कसैले पनि राजनीतिकरण गर्न नहुने उनको भनाइ छ। 35-36 करोड रुपियाँ हाम्रो हरिदाईले आफ्नो पालोमा यहाँबाट फर्काइसक्नु भएको छ। 40 करोड कि 45 करोड रुपियाँ उहाँले दौडेर उहाँकै पालोमा यो जग्गा पास भएको थियो। लोहरी वंशतीय गाउँपालिकाको 6.5 बिघा जग्गा उहाँको पालोमा पनि पुरा राजनीतिकरण भएको थियो। त्यही राजनीतिकरण अहिले पनि भइरहेछ। तर तपाईँ एकदम सही कदम उठाउनु भएको छ। सपोर्टमा आउनुभएको छ मेयरको र सिद्धार्थनगर नगरपालिकाको। म सम्पूर्ण कमिटीलाई, जिल्ला कार्य समिति, नगर कार्य समितिलाई पनि बधाई र शुभकामना दिन चाहन्छु कि तपाईँहरूले राम्रो कामको लागि पहल गर्नु हो, सपोर्ट गर्नु हो। नगरवासीको स्वास्थ्य र नगरको प्रतिष्ठासँग जोडिएको संवेदनशील विषयमा नगरपालिकाले यथाशीघ्र ठोस कदम नचालेमा थप दबावमूलक कार्यक्रमहरू गर्न बाध्य हुने एमाले नगर कमिटीले जनाएको छ। विश्रामपछि स्वागत छ। अब पाठेघरको मुखको क्यान्सर विरुद्ध नेपालगञ्जमा अभियान चलाएको समाचार।
नेपालमा पाठेघरको मुखको क्यान्सरका कारण दैनिक औसतमा 4 जना महिलाले ज्यान गुमाउने गरेको डरलाग्दो तथ्याङ्क छ। यसै गम्भीरतालाई मध्यनजर गर्दै बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले महिलाहरूको प्रजनन स्वास्थ्य संरक्षणका लागि विशेष अभियान सञ्चालन गरेको छ। नगरका विभिन्न ओडाहरूमा पाठेघर मुख क्यान्सर स्क्रिनिङ शिविर सुरु गरी विशेषज्ञ चिकित्सकहरूबाट निशुल्क जाँच र परामर्श प्रदान गरिँदै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले विगत 2 वर्षदेखि नै महिलाहरूको प्रजनन स्वास्थ्यलाई प्राथमिकतामा राखेर स्क्रिनिङ अभियान चलाउँदै आएको छ। यस वर्ष पनि यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन नीति तथा कार्यक्रममै समावेश गरी कार्यान्वयनमा लगिएको छ। नगरभित्रका कुनै पनि महिला यो सेवाबाट वञ्चित हुन नपरुन् भन्ने उपमहानगरपालिकाको मुख्य उद्देश्य हो। नेपालगञ्ज उपमहानगरपालिकाले विगत 2 वर्षबाट नै अरू चाहिँ छुट्नु हुँदैन, कम्तीमा शिविरमा पुगेका महिलाहरू निशुल्क सेवा पाउँदा निकै हर्षित देखिएका छन्। उनीहरूले यस्ता शिविरलाई ओडा-ओडामा निरन्तरता दिनुपर्ने माग समेत गरेका छन्। क्यान्सरको यो बिमारी महिलाको गर्ने त्यसकारणले गर्नुभएछ, बहुत राम्रो गर्नुभएछ र पटक पटकमा आइदिए भए झन् राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ र स्वास्नी मान्छे धेरै जसो यसमा बाधामा परेकै छन्, तर लुकाएका छन्। धेरैले लुकाएको पनि छन्, लुकाएर बाहिरबाट औषधि गरिराखेको छन्। राम्रो गरिरहेको छ सरकारले, राम्रो छ। अब धनीले मात्रै चेक गर्न पाउँथे, गरिबहरूले अब यस्तो निःशुल्क राखिदिएपछि त राम्रो हुन्छ नि त। राम्रो छ, खुसी लाग्छ। बेला बेलामा महिला दिदीबहिनीहरूले यस्ता चाहिँ स्क्रिनिङ टेस्टहरू चाहिँ गराइराख्नुपर्छ। यो चाहिँ एकदमै महँगो छ र अहिले यो उपमहानगरपालिकाले जुन यो गराइराख्नु भएको छ यो एकदमै सराहनीय काम हो। मैले पनि बेला बेलामा मेरो टेस्ट गराइरहेको छु। अघि भर्खर मैले डाक्टर साहबलाई मैले मेरो रिपोर्ट देखाएँ, ठिकै छ भन्नुभयो। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै जरुरी छ। विशेषज्ञका अनुसार पाठेघरको मुखको क्यान्सर सुरुवाती चरणमै पत्ता लागेमा यसको पूर्ण उपचार सम्भव छ, तर हिलचेक्राइ गर्दा यसले ज्यान लिन सक्छ। महिनावारी सुकेपछि पनि रगत देखिनु, अनियमित रक्तस्राव हुनु वा सेतो पानी बग्ने समस्या निको नहुनु यसका लक्षण हुन्। लक्षणहरूलाई सामान्य ठानेर बेवास्ता नगरी समयमै चेक जाँच गराउनु चिकित्सकले सुझाव दिएका छन्। यो लक्षणहरू भयो भने डाक्टरकोमा आउनु होला। सबभन्दा पहिला भनेको महिनावारी सुकेको महिलाहरूमा एक थोपा पनि यदि रगत देखियो भने है, एक थोपा त देखियो केही फरक पर्दैन भनेर नबस्नु होला। महिनावारी सुकेको छ, 1 वर्ष भइगयो, तर एक थोपा पनि दाग पनि देखेको छ भने तुरुन्तै डाक्टरकोमा आउनु। पहिलो कुरा, अनियमित रगत बगिरहेछ है, महिनावारी हुने महिलामा पनि अनियमित रगत बगिरहेछ, महिनावारी हुने पालै होइन तै पनि रगत बगिरहेछ भने तुरुन्त डाक्टरकोमा आउनु। जहिले सेतो पानी बग्ने, जति औषधि गरे पनि ठिक नहुने होइन, यस्तो समस्या छ भने पनि तुरुन्तै डाक्टरकोमा आउनु है। अनि अरू यी कुराहरू बाहेक रेगुलर स्क्रिनिङको लागि चाहिँ सधैँ आउनु होला है। वडा स्तरमा सञ्चालित शिविरबाट स्थानीय महिलाले निशुल्क सेवा लिँदै आएका छन्। कतिपय महिलाले एचटिभी, डीएनए र अन्यले VIA जाँच गराएका छन्। वडा कार्यालयले पनि आफ्नो क्षेत्रका महिलाको स्वास्थ्यप्रति विशेष संवेदनशीलता देखाएको छ। स्थानीय महिलाको स्वास्थ्यप्रति गम्भीर बन्दै स्क्रिनिङलाई प्रभावकारी बनाउन अभियान थालेको वडा कार्यालयले जनाएको छ। नेपालको महिलाहरूमा दोस्रो सबैभन्दा धेरै क्यान्सर हो र यो क्यान्सरबाट हुने मृत्युको कारण मध्ये एक पनि हो यो। अर्को औसत रूपमा प्रतिदिन करिब 4 नेपाली महिलाहरूको मृत्यु भइरहेको छ र यसलाई चाहिँ WHO ले पनि प्रमाणित गरेको छ। अब यस्ता कुराहरू चाहिँ अब यो एकदमै अनिवार्य हुनुपर्ने काम पनि हो जुन आज हाम्रो स्वास्थ्य चौकीमा भइरहेको छ र धेरैजना तपाईँले हेर्न सक्नुहुन्छ, धेरैजना महिला दिदीबहिनीहरू चाहिँ आउनु भएको छ र उहाँहरूले यो सेवा पाउनुभयो भने जे होस् अब हामीलाई पनि एकदमै राम्रो हुन्छ र उहाँहरूलाई पनि एकदमै राम्रो। र मैले मेयर साहबसँग फेरि पनि रिक्वेस्ट गर्छु यस्तो कार्यक्रम फेरि पनि चाहिँ हाम्रो वडा नम्बर 8लाई फोकस गरेर फेरि पनि ल्याइदिनु होला, किनभने धेरैजना पीडित महिलाहरू हुनुहुन्छ। शिविर वडा नम्बर 8 सँगै वडा नम्बर 13, 16 र 19 मा गरी जम्मा 4 दिनसम्म सञ्चालन हुनेछ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो भन्ने बुझेर समयमै जाँच गराउन आयोजकले सबै नगरवासी महिलाहरूलाई आग्रह गरेको छ। अन्त्यमा सिराहाको एक परिवारलाई सामाजिक रूपमा बहिष्कार गरिएको समाचार। सिराहाको गोलबजारको एक परिवारले न्यायको खोजीमा अदालत पुगेकै कारण सामाजिक तथा जातीय बहिष्कारको पीडा भोग्दै आएका छन्। गोलबजार 13 स्थित गङ्गर
डङ्गराहाका प्रदीप कुमार पण्डितको परिवार विगत केही वर्षदेखि सामाजिक बहिष्कारको शिकार बनेका छन्। आफ्नै समुदायका केही व्यक्तिहरूले विवाह, व्रतबन्ध, श्राद्ध तथा अन्य सामाजिक कार्यमा सहभागी हुन रोक लगाएको पीडित परिवारको आरोप छ। घराइसी समस्या से हमरा गांव के जे जाइत है वो हमरा बहिष्कार एक किस्म से कर देनी है। घराइसी झगड़ा हमरा 2076 साल में हमारा गाँव के अपने जेठ भाई सब भेल रहे और वही विषय में लक हम जब गाम समाज में मेल मिलाप नहीं भेले तो हम मुद्दा हल लिए। मुद्दा हल्ला के बाद में हमरा समाज में हमारे जे जाति के समुदाय सब अगुआ सब से सब हमार नाता काट दिल के। नाता कटला के बाद में हम पंचायत रख लिए। पंचायत में हमरा दबाव दिल के मुद्दा उठा के लागा। वो मुद्दा सामान्य सिरा जिला अदालत में मुद्दा दायर भ गल रहे, दर्ता भ गल रहे। तो वो सरकारवादी मुद्दा हमरा बुते नहीं उठती है तो हम केना के उठा के लबिए तो हम नहीं मान लिए तो हमरा फेर से काट कर चल गई। 7 वर्ष पहिले घरायसी तथा जग्गा जमिन सम्बन्धी विवादका कारण दुई भाइ बीच झडप भएको थियो। घटनापछि न्यायको खोजीमा अदालत पुगेको परिवारमाथि मुद्दा फिर्ता लिन दबाव, मानसिक तनाव तथा सामाजिक अवरोध सिर्जना गरिएको पीडित पक्षको दाबी छ। हालै विभिन्न गाउँका समुदायका अगुवाहरूको बैठक बोलाइए पनि उनीहरूलाई उल्टै दोषी देखाउँदै 1,01,000 रुपैयाँ जरिवाना, भाडाकुडा खरिद तथा सामूहिक भोजको व्यवस्था गर्नुपर्ने निर्णय सुनाएको थियो। तर आर्थिक रूपमा कमजोर परिवारलाई रकम तिर्न वा भोज खुवाउन दबाव दिइएको भन्दै आरोप निराधार भएको स्थानीयको दाबी छ। पीडित परिवारका अनुसार मुद्दा दर्ता भएता आफ्नै थर र समुदायका केही व्यक्तिहरूले उनीहरूलाई जाति तथा सामाजिक गतिविधिबाट अलग गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काभ्रेमा बस दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु। मृतकको पहिचान खुल्न बाँकी। घाइते 17 जनाको धुलीखेल अस्पतालमा उपचार जारी। 2 नाबालकको अवस्था गम्भीर। सुस्तामा भारतीय सुरक्षाकर्मीको बारम्बार हस्तक्षेप। तटबन्ध निर्माणमा अवरोध र हतियार सहित गस्ती। स्थानीयको नाराबाजीले पछि हट्न बाध्य। बागलुङको बडीघाटमा खानेपानी र सडकको शास्ति। स्थानीयको पीडा सुन्न पुगे ऋषि धमला। खानेपानी र विद्युतको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। र रूपन्देहीको सिद्धार्थनगरमा फोहोर व्यवस्थापनको समस्या। जनस्वास्थ्यमा असर पर्ने चिन्ता। सडक र गल्लीमा फोहोर थुप्रिँदा सिद्धार्थनगरवासी आक्रोशित। प्राइम समाचार अहिले सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।